भर्खरै बाहिरियो निकै डरलाग्दो खबर। युक्रेनमा रुस र अमेरिकाका रडार प्रणाली भए आमने सामने। नेपालले हङकङ, तिब्बत र ताइवानको मामलामा कस्तो धारणा बनाउँदैछ त? यसबारेमा तयार पारिएको एक रिपोर्ट। परराष्ट्र मन्त्री नारायण खड्गा पुगे चीनको छिन्ताओ, समकक्षी वाङ यीसँग यस्ता विषयमा गहन छलफल गर्दै। संसदको दुवै सदनबाट पारित नागरिकता विधेयकबारे राष्ट्रपतिको यस्तो कदम गहिरो अध्ययन गरेर मात्रै प्रक्रिया अघि बढाइने जानकारी र चीनसँग सम्झौता भएर पनि अघि बढ्न नसकेका परियोजनालाई अघि बढाउन छलफल गरिने केरुङ काठमाडौँ रेलमार्गबारे पनि व्यापक छलफल हुँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। युक्रेनमा रुसको रडार प्रणाली र अमेरिकाको रडार प्रतिरोधी प्रणाली आमने सामने हुने भएका छन्। अमेरिकाको रक्षा मन्त्रालयले युक्रेनले रडार प्रतिरोधी मिसाइल पठाएको घोषणा गरेको हो। यसअघि अमेरिकाको पहिचान नखुलाई युक्रेनलाई मिसाइल पठाइएको जानकारी दिएको थियो। अमेरिकाको डिफेन्स फर पोलिसीका अन्डर सेक्रेटरी कोलिन कहलले धेरै मिसाइल युक्रेनलाई पठाइएको जानकारी दिएका छन्, तर एकिन व्याख्या वा युक्रेन पुग्न लाग्ने समयबारे भने कुनै जानकारी दिएको छैन। त्यस्तै अहिले पठाइएको रडार प्रतिरोधी प्रणालीको बारेमा पनि उनले विस्तृत जानकारी दिएका छैनन्। सीएनएनका अनुसार अमेरिकाले अहिले युक्रेनलाई GM-88 उच्च क्षमताको रडार प्रतिरोधी मिसाइल पठाएको हो। यसको क्षमता 30 मिसाइलसम्मको हुने समाचारमा उल्लेख गरिएको छ। अमेरिकाले युक्रेनको सेनालाई सशक्त बनाउन आफ्नो सहयोग जारी रहने बताएको छ। गत फेब्रुअरी यता रुसले निरन्तर युक्रेनमाथि आक्रमण गर्दै आएको छ। पछिल्लो समय भने उसले आफ्नो आक्रमण पूर्वी क्षेत्रतर्फ केन्द्रित गरेको छ। नेपाली नेताहरूले चिनिया नेताहरूलाई सधैँ विश्वास दिलाउने र चीनले नेपालको प्रशंसा गर्ने विषय हो एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता। त्यसैलाई निरन्तरता दिँदै नेपालका लागि चिनिया राजदूत हौ याङछेले बिहिबार 19 साउनमा एक विज्ञप्ति जारी गरिन्, जसमा नेपालले अङ्गीकार गर्दै आएको एक चीन नीतिको प्रशंसा गरिएको छ। विज्ञप्तिमा नेपालले ताइवानको स्वतन्त्रताको दृढ विरोध गर्दै आएको स्मरण पनि गराइएको छ। ताइवानको स्वतन्त्रताको विरोध र एक चीन नीतिप्रतिको प्रतिबद्धतालाई नेपाल चीन बीचको राजनीतिक सम्बन्धको आधारका रूपमा व्याख्या गरेकी राजदूत हाउले आगामी दिनमा समेत यसको पालना हुने विश्वास व्यक्त गरेकी छिन्। चिनिया राजदूतको विज्ञप्तिमा उल्लेख भए जस्तै चीनसँग कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै नेपालले एक चीन नीतिको सिद्धान्त, अङ्गीकार र कार्यान्वयन पनि गर्दै आएको छ। दुई देशबीच शीर्ष तहमा भेटवार्ता हुँदा एक चीन नीति छुट्नै नहुने शब्दावली बन्ने गरेको छ। यसै सन्दर्भमा नेपालको तर्फबाट परराष्ट्र मन्त्रालयले उपरोक्त विज्ञप्ति जारी गरेको थियो। चीनको अभिन्न भूभाग भएकाले हङकङको मामिला चीनको आन्तरिक मामिला हो भन्ने प्रष्ट धारणा नेपालले विज्ञप्ति मार्फत सार्वजनिक गरेको थियो। शान्ति, कानुन र सुव्यवस्थाको पालन गराउनु कुनै पनि राज्यको प्रारम्भिक जिम्मेवारी हो, मन्त्रालयको तर्फबाट जारी विज्ञप्तिमा भनिएको थियो। नेपाल कुनै पनि मुलुकको आन्तरिक मामिलामा गरिने हस्तक्षेपमा विश्वास राख्दैन र हङकङमा कानुन र सुव्यवस्थाका लागि चीनले गरेको प्रयासलाई समर्थन गर्दछ। 17 असार 2054 अर्थात् 1 जुलाई 1997 मा एक देश दुई प्रणाली नीति अन्तर्गत हङकङ चीनमा एकीकरण भएपछि नेपालले सदैव यसलाई चीनको अभिन्न अङ्ग मान्दै आएको छ। एक चीन नीतिसँग जोडेर हङकङबारे नेपालले आफ्नो धारणा सार्वजनिक गरेको भन्ने सम्भवतः यो पहिलो घटना थियो। 17 असार 2054 मा बेलायतबाट हङकङ चीनमा फिर्ता आउँदा औपचारिक तवरमा खुसी प्रकट गर्नेमा नेपाल पनि एक थियो। हङकङको चीनमा एकीकरण भएकै दिन राजा वीरेन्द्रले चिनिया राष्ट्रपति जियाङ जेमिनलाई बधाई सन्देश पठाएका थिए। हङकङको एकीकरणको उपलक्ष्यमा भोलिपल्ट नेपालका लागि चिनिया राजदूत झाउ जिनहानले काठमाडौँमा रात्रि भोजको आयोजना गरेका थिए। रात्रि भोजमा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, सभामुख रामचन्द्र पौडेल, राष्ट्रिय सभाका अध्यक्ष बेनी बहादुर कार्की, विभिन्न पार्टीका प्रमुख र नेताहरू सहभागी भएका थिए। हङकङ टापुको केही भाग बेलायतले अफिम युद्ध 1839 देखि 60 को अवधिमा चीनबाट खोसेको थियो। यसको सामरिक महत्त्व दृष्टिगत गर्दै सन् 1898 मा उसले 49 वर्षका लागि यो टापु चीनबाट लिजमा लियो र उपनिवेशका रूपमा त्यहाँ शासन गर्यो। सम्झौता अनुसार 49 वर्ष अर्थात् 16 असार 2054 सम्म हङकङ बेलायती अधीनमा रह्यो। लिज सम्झौता र त्यस अघिको नियन्त्रण गरी 130 वर्षभन्दा बढी समय हङकङमाथि बेलायतको नियन्त्रण रह्यो। हङकङ
17 असार 2054मा चीनमा एकीकरण भए पनि यसको टुङ्गो भने 5 पुस 2041 अर्थात् 19 डिसेम्बर 1984मा नै लागिसकेको थियो। सोही दिन बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचर र चिनिया प्रधानमन्त्री चाओ चियाङले बेजिङमा संयुक्त विज्ञप्ति जारी गरी हङकङ शान्तिपूर्ण रूपमा चीनमा फिर्ता हुने घोषणा गरेका थिए। देङ साओपिङले अघि सारेको चीनको शान्तिपूर्ण पुनर्एकीकरण नीति अन्तर्गत एक मुलुक दुई प्रणाली लागू हुने भएपछि बेलायत हङकङलाई शान्तिपूर्ण रूपमा चीनलाई हस्तान्तरण गर्न राजी भएको थियो। जति बेला चीन बेलायत बीच हङकङको शान्तिपूर्ण हस्तान्तरणका लागि सहमति भएको थियो त्यति बेला चीन अमेरिका बीचको सम्बन्ध सुमधुर थियो। चीन वैकल्पिक महाशक्तिका रूपमा उदाइसकेको थिएन। यही कारण हङकङको सन्दर्भमा अमेरिकाले पनि त्यति बेला उति साह्रो टाउको दुखाएन। शान्तिपूर्ण हस्तान्तरण भएकाले हङकङ मामिला विश्व राजनीतिमा तनाव सिर्जना गर्ने कारण पनि बनेन। यही कारण हङकङको एकीकरणमा नेपालको धारणाले त्यति बेला त्यति चर्चा पाएन। तर वैकल्पिक महाशक्तिको रूपमा जब चीनको उदय हुन थाल्यो उसलाई कमजोर पार्न अमेरिका लगायत पश्चिमा शक्तिहरूले सुरक्षा कानुनको सन्दर्भमा देखिएको असन्तुष्टि प्रयोग गर्न खोजे। आफ्नो मुलुकभित्र आवश्यकता अनुरूपको कानुन लागू गर्नु जुनसुकै मुलुकको अधिकारको कुरा हो, तर कानुन विरुद्ध सुरु भएको आन्दोलनलाई उकास्न भूमिका खेल्ने काम पश्चिमा राष्ट्रबाट भयो। त्यसैले हङकङको मामिलालाई चीनको आन्तरिक मामिला ठहर गर्दै नेपालले त्यहाँ कानुन र सुव्यवस्था कायम गर्न चीनले गरेको प्रयासको समर्थन गर्यो। चीनसँगको सम्बन्धको सन्दर्भमा अपनाउँदै आएको एक चीन नीति अनुसार नै हङकङको सन्दर्भमा नेपालले उपरोक्त अडान सार्वजनिक गरेको थियो। अन्तर्राष्ट्रिय राजनीतिमा एक चीन भन्नाले शब्दावलीको पहिलो प्रयोग अमेरिका चीन सम्बन्धमा सुधारसँगै भएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा आज बिहान छिमेकी मुलुक चीनको छिन्ताओ सहर पुगेका छन्। 3 दिने चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री डाक्टर खड्गा मङ्गलबार राति चीन प्रस्थान गरेका थिए। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खड्गा चीन पुगेका हुन्। खड्गाले चिनिया समकक्षी वाङ यीसँग बुधबार चीनको सान्तोङ प्रान्तको छिङताओमा भेट्ने कार्यक्रम रहेको छ। मन्त्री खड्गाको साथमा 11 सदस्यीय प्रतिनिधि टोली रहेको छ। खड्गाको टोलीमा परराष्ट्र सचिव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, गृह र अर्थ मन्त्रालयका सचिव लगायतका अधिकारीहरू सहभागी रहेका छन्। खड्गाको भ्रमण दुई मुलुकबीच विश्वासको वातावरण बनाउन केन्द्रित रहनेछ। खड्गा 26 गते स्वदेश फर्कनेछन्। संसदका दुवै सदनबाट बहुमतले पारित भएको नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन प्रमाणीकरण प्रक्रिया लम्बिएको छ। विधेयक फिर्ता गर्न साना पार्टी र नागरिक समाज सम्बद्ध कतिपय अगुवाको दबाव र सुझावपछि राष्ट्रपति विद्या भण्डारीले गहिरो अध्ययनबाट मात्र टुङ्गोमा पुग्ने गरी गृह कार्य बढाएकी छिन्। संसदमा एमालेको प्रक्रियागत असहमति बीच नागरिकता विधेयक पारित भएको थियो। 6 साउनमा प्रतिनिधि सभा र 13 साउनमा राष्ट्रिय सभाबाट पारित विधेयक सभामुख अग्नि सापकोटाले प्रमाणित गरेर राष्ट्रपति समक्ष पठाएका थिए। प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको नागरिकता विधेयक रोकिएपछि निर्वाचनको मुखमा राजनीतिक मुद्दा बन्ने जोखिम बनेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्र सङ्घीय संसदको दुवै सदनले पारित गरेको विधेयकले कानुनी रूप लिन्छ। संविधान अनुसार संसद सचिवालयले पठाएको विधेयक राष्ट्रपतिलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने समयसीमा हुन्छ। यो समयसीमाभित्र प्रमाणीकरण नगरे एकपटक पुनर्विचारका लागि संसदमै फर्काउन सक्ने सुविधा संविधानले राष्ट्रपतिलाई दिएको छ। तर पहिले झैँ संसदको दुवै सदनले पारित गरेर पुनः पठाएमा रोक्ने वा फिर्ता पठाउने अधिकार राष्ट्रपतिलाई छैन। विधेयकको विरोध र समर्थनको दुवै स्वरलाई ख्याल गरेर निर्क्युलमा पुग्ने गरी राष्ट्रपतिले गृह कार्य अगाडि बढाएकै हुन्। तर राष्ट्रपति कार्यालयकै कानुनी सल्लाहकार बाहेक संविधान र कानुनविदसँग भने उनले औपचारिक परामर्श गरेकी छैनन्। सरकारले चीनसँग सम्झौता भएर पनि अघि बढ्न नसकेका भौतिक परियोजनालाई अघि बढाउने गृह कार्य गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाको चीन भ्रमणका क्रममा सडक र सुरुङको पूर्व सम्भाव्यता अध्ययनलाई कार्यान्वयनमा लैजाने बारे छलफल हुने भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खड्गा मङ्गलबार चीन प्रस्थान गरेका छन्। चक्रपथ दोस्रो खण्ड विस्तार, तोखा छहरे सुरुङ मार्ग र काठमाडौँ केरुङ रेलमार्गको प्रारम्भिक अध्ययन भएर पनि काम अघि बढेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले चीन सरकारले धेरै आयोजनामा
प्रतिबद्धता जनाएकाले कार्यान्वयनमा लैजानुपर्ने बताएका छन्। के विषयमा छलफल गर्ने भन्ने केही कुरा भएको छैन उनले भने। यसमा परराष्ट्र मन्त्रालयबाटै होला। चीनले प्रतिबद्धता जनाएका आयोजना चाँडो कार्यान्वयनमा लग्नुपर्छ। 2076 माघमा टोखा छहरे सुरुङ मार्गको प्रारम्भिक अध्ययन सकिएपछि अहिलेसम्म खासै प्रगति भएको छैन। चिनिया टोलीले काठमाडौँ टोखादेखि नुवाकोटको छहरे जोड्ने सुरुङ मार्गको 1 महिना लगाएर प्रारम्भिक अध्ययन गरेको थियो। सडक विभाग स्रोतका अनुसार 2 वर्षअघि पूर्व सम्भाव्यता अध्ययन गर्ने भन्दै समझदारी पत्रमा हस्ताक्षर भएको थियो। कोभिडपछि थप काम अघि बढेको छैन। प्रारम्भिक अध्ययनका क्रममा टोलीले साइट अवलोकन, डाटा सङ्कलन, गल्छी र बालाजु सडकको अध्ययन गरेको थियो। सुरुमा सुरुङको दूरी 7 किलोमिटर हुने भन्ने थियो, तर टोलीले 4 किलोमिटर हुन सक्ने प्रारम्भिक अध्ययनका क्रममा जानकारी गराएको थियो। सुरुङ निर्माण भने चीन सरकारबाटै हुने विभागको भनाइरहेको छ। यो खण्डमा सुरुङ निर्माण गर्नुको कारण रसुवागढी सडकको दूरी छोट्याउनु हो। सुरुङ निर्माण भएपछि करिब 12 किलोमिटर दूरी घट्ने सडक विभागका महानिर्देशक अर्जुन जङ्ग थापाले बताएका छन्। यता काठमाडौँ केरुङ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्ने सहमति भएको 5 महिना बित्न लाग्दा पनि काम अघि बढ्न सकेको छैन। गत चैतमा चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका बेला 2 देशका उच्च अधिकारी बीच छिट्टै अध्ययन गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यसमा 2 देशका उच्च अधिकारी सहमत थिए, तर त्यसपछि अध्ययनका लागि चिनिया प्राविधिक टोली अहिलेसम्म नआएको भौतिक पूर्वाधार मन्त्रालय स्रोतले जनाएको छ। चिनिया प्राविधिक टोली कोभिडका कारण आउन नसकेको मन्त्रालयको भनाइरहेको छ। जेठ असारमा चिनिया प्राविधिक टोलीसँग नेपालमा बैठक बस्ने भनिए पनि चीनमा कोभिड बढेकाले उताबाट आउन समस्या भएको मन्त्रालयका एक उच्च तहका कर्मचारीले बताएका छन्। काठमाडौँ केरुङ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन 2075 मङ्सिरमै भएको थियो। 2076 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा सम्भाव्यता अध्ययन सुरु गर्ने बारे सहमति भएको थियो। उक्त समयमा रेलमार्गको काम चाँडै सुरु गर्ने बारे दुवै देशका उच्च अधिकारीहरू तयार भएका थिए। सहमति भएको 2 वर्ष बिते पनि यसमा अहिलेसम्म कुनै प्रगति छैन। रसुवागढीदेखि काठमाडौँसम्म 72 किलोमिटर दूरी रहने रेलमार्गमा 98% पहाड पर्छ, जसलाई छेडेर रेलमार्ग बनाइने मन्त्रालयले जनाएको छ। यसको अध्ययन चीन सरकारले गर्नेछ।